Hello everyone, welcome to our channel 361 Physics, and here we are presenting our first video of simple harmonic motion. Okay, so as this is first part, so we have to do some discussion about the fundamental formula and interrelationship and their definition. Okay, so let us begin with some formulation and some definitions. So here, as we know that uh, there is a necessary and sufficient condition for any object executing simple harmonic motion is acceleration must act in a direction opposite to that of displacement, and restoring force always acts in opposite direction of that of displacement. जस्तो प्राय हामीलाई थाहा छ लिनियर मोसनमा के हुन्छ भने हामीलाई के थाहा छ भने जुन डिरेक्सनमा डिस्प्लेसमेन्ट भइरहेछ त्यही डिरेक्सनमा भेलोसिटीको कुरा गर्छु, त्यही डिरेक्सनमा एक्सलेरेसन पनि बढेको कुरा गर्छु है, बढेको अर घटेको कुरा गर्छु, त्यही डिरेक्सनको कुरा गर्छु। तर यो यस्तो प्रोपर्टी सिम्पल हार्मोनिक मोसनमा एक्जिक्युट भएको कुनै पनि अब्जेक्टको यो प्रोपर्टी अरू लिनियर मोसन सो गर्ने अब्जेक्टहरू भन्दा डिफ्रेन्ट प्रोपर्टी हो, त्यो बुझ्नुपर्छ है। यसमा के हुन्छ भने जहिले पनि एक्सलेरेसन डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सन, यो माइनस साइनले इन्डिकेट गर्छ अपोजिट डिरेक्सन, एन्ड फोर्स पनि के हुन्छ भने डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा एक्ट हुन्छ। जस्तो कि एउटा सिम्पल इक्जाम्पल लिउँ, एउटा सिम्पल पेन्डुलमको इक्जाम्पल लिने हो भने सिम्पल पेन्डुलम यो मिन पोजिसन हो र यसलाई हामीले सपोज गरौँ टुवर्ड्स द राइट हामीले डिस्प्लेस गर्यो भने, सपोज दिस टु बी वाइ है, डिस्प्लेस गर्यो भने यसको डिस्प्लेसमेन्ट जति बढ्दै जान्छ नि यसको भेलोसिटी ग्रेजुअली घट्दै जान्छ हैन, भेलोसिटी ग्रेजुअली घट्दै जान्छ। अनि यदि यो एक्सट्रिम पोजिसनमा गयो, सपोज दिस टु बी एक्सट्रिम पोजिसन, त्यति बेला भेलोसिटी के हुन्छ, जिरो हुन्छ। यो सबैलाई थाहा छ होला है, म स्लाइटली यसलाई सिफ्ट गर्छु। ओके, एन्ड देन हामीलाई के थाहा छ भने अर्को कुरो, यसरी भेलोसिटी घट्दै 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 गइसकेपछि अब भेलोसिटी जिरो छ, सी यहाँनिर अब भेलोसिटी जिरो छ भनेपछि हामीले के गर्नुपर्छ भने यहाँ एक्सलेरेसनको डिरेक्सन कता भन्दाखेरि फोर्स कता लाग्यो, त यो अब्जेक्ट यहीँ गएर रोकिँदैन, यो अब्जेक्ट ब्याकवर्ड आउँछ, टुवर्ड्स द मिन पोजिसन आउँछ। यतातिर आउनको लागि लाग्ने फोर्सलाई रिस्टोरिङ फोर्स भन्न सक्छ हामी। सो रिस्टोरिङ फोर्स कता लाग्छ भने डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा। एज रिस्टोरिङ फोर्स मिन पोजिसनतिर लाग्दैछ या अपोजिट डिरेक्सन अफ डिस्प्लेसमेन्ट छ भने एक्सलेरेसन पनि के हुन्छ, यही डिरेक्सनमा लाग्छ, भनेको मतलब एक्सलेरेसन पनि डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा लाग्छ। एउटा जेनरल हामीले प्र्याक्टिकली देखेको इक्जाम्पल भित्रको एउटा पर्टिकुलर इक्जाम्पल हो। अब अर्को कुरा के गरौँ भने जस्तो यो त सिम्पल हार्मोनिक मोसन भयो, ठिक छ। हामीलाई अर्को कुरा थाहा हुनुपर्छ पिरियोडिक मोसन के हो त भन्ने कुरा बुझ्नुपर्छ है। जस्तो सिम्पल हार्मोनिक मोसनलाई पिरियोडिक मोसन भन्ने किन भन्ने भन्दाखेरि हामीले बुझ्नुपर्छ पिरियोडिक मोसन हुनको लागि के हुनुपर्छ भने एउटा पर्टिकुलर पोजिसनको एबाउट, सपोज गरौँ यो फर्स्ट पोजिसन हो भने यसको अबाउटमा रिपिटेसन हुनु पर्यो, यानि मिन पोजिसनको अबाउटमा रिपिटेसन हुनु पर्यो। यसमा सिम्पल हार्मोनिक मोसनमा पनि यो बिहेभियर त सो गर्छ, तर एउटा एडिसनल क्राइटेरिया, यो दुईटा क्राइटेरिया त भयो नै, अर्को एडिसनल क्राइटेरिया के हुन्छ भने जस्तो एउटा रोटेसनल मोसनलाई पनि हामी पिरियोडिक चाहिँ भन्न सक्छौँ, तर त्यसलाई सिम्पल हार्मोनिक मोसन भन्न मिल्दैन। किन भन्न मिल्दैन भन्दाखेरि त्यहाँ टु एन्ड फ्रो मोसन हुनुपर्छ, यानि मिन पोजिसनको अबाउटमा एउटै डिरेक्सन होइन, बोथ डिरेक्सनमा ओसिलेसन हुनु पर्यो, या भनौँ मोसन दुईटै डिरेक्सनमा सो गर्नु पर्यो अबाउट द मिन पोजिसन, ठिक छ। त्यसैले पिरियोडिक मोसनमा एउटा पर्टिकुलर डिरेक्सनमा ओसिलेसन सो गर्छ या रोटेसनल सो गर्छ, रोटेसनल मोसन सो गर्छ अबाउट मिन पोजिसन हो भने सिम्पल हार्मोनिक मोसनमा के हुनुपर्छ भने टु एन्ड फ्रो मोसन हुनुपर्छ अबाउट द मिन पोजिसन, ठिक छ। सो यो केही कुराहरू सिम्पल हार्मोनिक मोसनको क्यारेक्टरिस्टिक्सको बारेमा हामीले डिस्कसन गऱ्यौँ। हामीलाई चाहिन्छ, सबै कुरा चाहिन्छ है, थुप्रै कुराहरू छन् यसमा। यो च्याप्टर त
भन्ने हो भने ओभरअल वेभसँग रिलेटेड च्याप्टर वेभलाई पनि काम लाग्छ। वेभमा जे जति इक्वेसन्सहरू पढ्छ त्यहाँनिर यही कन्सेप्टको बेसिसमा इक्वेसन्सहरू फर्मेसन भएको हुन्छ। बिकज हामीलाई थाहा छ वेभ ट्रान्समिसन हुँदाखेरि अबाउट मिन पोजिसन पार्टिकलको ओसिलेसन हुन्छ। जहाँ पार्टिकलको ओसिलेसन आउँछ अबाउट मिन पोजिसन त्यो सबै ठाउँमा सिम्पल हार्मोनिक मोसनको कन्सेप्ट आउँछ नै है। त्यसै गरी अब अर्को इक्वेसन्स हामी जेनेरेट गर्न सक्छौँ। हामी डिराइभ गर्ने यहाँ फोकस गरेको छैनौँ। हामी जस्ट यो एक्सप्रेसनलाई अलिकति फ्यामिलियर बनाउनु मात्र खोजेको। सो एक्सलेसनको एक्सप्रेसन प्रोपर एक्सप्रेसन हुन्छ एक्सलेसन इक्वल टु माइनस ओमेगा स्क्वायर वाई। यो ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हो जसको एक्सप्रेसन 2πf अर 2π1/t पनि हुन्छ है। दिस इज वाट, दिस इज टाइम पिरियड, दिस इज फ्रिक्वेन्सी। ओके, सो अनि अर्को कुरा यसलाई भनिन्छ डिफरेन्सियल इक्वेसन है। डिफरेन्सियल इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन, यो डिफरेन्सियल इक्वेसन। अनि इन जेनरल हामीलाई थाहा हुनुपर्छ इन जेनरल के हुन्छ भने इक्वेसन अफ मोसन चाहिँ यो डिफरेन्सियल फर्ममा होइन, जेनरली इक्वेसन अफ मोसन अफ एनी पार्टिकल एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन त्यस्तो कन्डिसन छ भने यो इक्वेसनले रिप्रेजेन्टेसन गरिन्छ। जेनरली साइनसोइडल नेचरको सो गर्छन् है। कसाइन नेचर पनि देखाउँदा फरक चाहिँ पर्दैन, तर जेनरली यहाँ यो एक्सप्रेसन हुन्छ। अनि यहाँ ए भनेको एम्प्लिट्युड, मेन पोजिसनदेखि म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ एम्प्लिट्युड भन्छौँ। एन्ड यो अफकोर्स यो एङ्गुलर फ्रिक्वेन्सी हो। फाइ इज नोन एज फेज अर फेज डिफरेन्स। यसको कुरा हामी गर्छौँ वेभमा, हामीले यसको कुरा गरिसकेको छौँ है। त्यसै गरी भेलोसिटीको कुरा गरौँ। भेलोसिटीको जेनरल एक्सप्रेसन हुन्छ यस्तो, v इक्वल टु ओमेगा रुट अन्डर एम्प्लिट्युड स्क्वायर माइनस डिस्प्लेसमेन्ट स्क्वायर। And there are 2 points. One is known as mean and another is known as extreme position है। extreme position त त्यसो भए हामीले mean र extreme position मा के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। extreme position मा velocity 0 हुन्छ because त्यस पछाडि backward आउँछ। र mean position मा के हुन्छ velocity maximum हुन्छ। यो सम्झिनुपर्छ। velocity maximum को अर्थ के हुन्छ भने kinetic energy mean position मा maximum हुन्छ। यहाँ भेलोसिटी मिनिमम भन्नुको अर्थ के हुन्छ भने काइनेटिक एनर्जी मिनिमम अर सिम्पली 0 भन्न सकिन्छ। अर्को कुरा पनि थपौँ, मेन पोजिसनमा जसरी भेलोसिटी एक्सट्रिम छ हैन, त यहाँको पोटेन्शियल एनर्जी के हुन्छ भन्दाखेरि यहाँको पोटेन्शियल एनर्जी हामी ल्याइन सक्छौँ पोटेन्शियल एनर्जी इज नियरली इक्वल टु 0 भन्न सकिन्छ। जबकि एक्सट्रिम पोजिसनमा पोटेन्शियल एनर्जी म्याक्सिमम हुन्छ। सरी, दिस इज नट 0, दिस इज म्याक्सिमम। म्याक्सिमम हुन्छ, सबभन्दा बढी हुन्छ। यति कुराहरू सम्झिनु पर्छ है। अब एक्सलेसनको कुराहरू गर्ने हो भने पनि त्यो एक्सलेसन यहाँनिर कति, एक्सलेसन यहाँ कति, त म्याक्सिमम एक्सलेसन यो पोजिसनमा, मिनिमम एक्सलेसन यो पोजिसनमा हुन्छ है। सो त्यही बेसिसमा जस्तो मेन पोजिसनमा भेलोसिटी के, त म्याक्सिमम भेलोसिटी जसको एक्सप्रेसन हुन्छ ए ओमेगा, बिकज एट द्याट पोइन्ट डिस्प्लेसमेन्ट इज 0। र एक्सट्रिम पोजिसनमा के हुन्छ मिनिमम अर 0 भेलोसिटी भनौँ न, 0 भेलोसिटी हुन्छ। त्यसै गरी एक्सलेसनको कुरा गर्ने हो भने एट मिन पोजिसन एक्सलेसन को एक्सप्रेसन हेर्न सकिन्छ। ठिक छ। सो यो केही कुराहरू हामीले गर्यौँ। त्यसै गरी यहाँनिर ओके, सो यति इनफ हुन्छ होला। एन्ड देन एक्सट्रिम पोजिसनको लागि हाम्रो एक्सप्रेसन यो छ होइन। यो हामीले जस्ट एउटा फर्मुलाको बेसिसमा डेराइभ गर्न सक्छौँ। अब हामी केही डिस्कसन गरौँ सिम्पल पेन्डुलमको बारेमा। सो अघि नै हामीले भनिसक्यौँ सिम्पल पेन्डुलम भनेको सिम्पली एउटा हाम्रो एजम्सन हो। इन आइडियल कन्डिसन के हुनुपर्छ भने सिम्पल पेन्डुलममा स्ट्रिङको मास नेग्लिजिबल हुनुपर्छ एन्ड यो बब सस्पेन्ड गरिएको हुन्छ एउटा पोइन्टबाट, जसलाई पोइन्ट अफ सस्पेन्सन भनिन्छ। एन्ड यसको इफेक्टिभ लेन्थ भन्ने एउटा टर्म हुन्छ। इफेक्टिभ लेन्थ भनेको के हो भने यसको सेन्टर अफ मासदेखि अर सेन्टर अफ ग्राभिटीदेखि यो पोइन्ट अफ सस्पेन्सनसम्मको लेन्थलाई हामी इफेक्टिभ लेन्थ भन्छौँ है, सेन्टर अफ मासदेखि। सो हाम्रो एक्सप्रेसन वाइज हेर्ने भने टाइम पिरियड फर अ सिम्पल पेन्डुलम डिपेन्ड्स डाइरेक्टली अन द लेन्थ एन्ड इन्भर्सली विथ द एक्सलेसन ड्यु टु ग्राभिटी। यो दुईटा प्यारामिटरमा डिपेन्डेन्ट देखिन्छ, यो त जस्ट कन्स्ट्यान्ट हो। सो
अब हामीले यसबाट डिस्कसन गर्ने हो भने टाइम पिरियडसँग डाइरेक्टली टाइम पिरियड लेन्थसँग इफेक्टिभ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के हो भने लेन्थ इन्क्रिज भयो भने टाइम पिरियड पनि बढ्ने रहेछ, लेन्थ डिक्रिज भयो भने टाइम पिरियड पनि घट्ने रहेछ भन्ने कन्सेप्ट हामीले बुझ्नुपर्छ। एन्ड एक्सलेसन ड्यू टु ग्राभिटीसँग इन्भर्सली प्रोपोर्सनलको मिनिङ के हो भने जस्तो सपोज अर्थको केसमा लिने, अर्थ एन्ड मुन कम्पेयर गर्ने हो भने मुनमा एक्सलेसन ड्यू टु ग्राभिटी कम, सो टाइम पिरियड के हुन्छ, बढी हुन्छ। र सपोज गरौँ कि हामीलाई स्पेसमा भनिदियो अरे, स्पेसमा त त्यसो भए जीको भ्यालु हामी जेनरली 0 लिन्छौँ है, जेनरली है, फेरि एक्ज्याक्टली होइन, जीको भ्यालु हामी 0 लिन्छौँ भने अरू यस्तो पोइन्ट जहाँ जीको भ्यालु 0 छ मानौँ, त्यस्तो पोइन्ट यदि हामीले हेर्ने हो भने त्यहाँ टाइम पिरियड कति हुन्छ, त्यो कन्डिसनमा टाइम पिरियड कति हुन्छ, इन्फाइनाइट हुन्छ। यानि वान कम्प्लिट ओसिलेसन गर्न इन्फाइनाइट ड्युरेसन लगाउने रहेछ। जस्तो हामीले क्यालकुलेसन बेसिसमा के जानेको छ भने एट द सेन्टर अफ अर्थ है, अर्थको सेन्टरमा जीको भ्यालु के हुन्छ, 0 हुन्छ, हामीलाई थाहा छ। त्यसो भए त्यहाँ सोध्यो भने टाइम पिरियड कति, सो हामीले डाइरेक्टली भन्न सक्छौँ इन्फाइनाइट। ओके, सो यो कन्सेप्टहरू हामीलाई चाहिन्छ र अरू कन्सेप्टहरू पनि चाहिन सक्छ। जस्तो सपोज एउटा जस्तो क्वेसन आउन सक्ला, जस्तो एउटा बब छ जुन हलो छ एन्ड देन अर्को कन्डिसनमा त्यही बबलाई हाफ फिल्ड गर्यो केही चिजले, या स्यान्ड अर सपोज वाटर केहीले फिल्ड गर्यो अरे, अनि सोध्छ यहाँ टी टाइम पिरियड के भने टी छ, यहाँ टाइम पिरियड टी ड्यास छ सपोज। त्यसो भए दुइटैको टाइम पिरियड इक्वल हुन्छ कि, जस्तो टी इक्वल टु टी ड्यास सोध्छ होइन, अप्सन्सहरू सेभरल भन्न सक्छ, टी इज ग्रेटर देन टी ड्यास, टी इज लेस देन टी ड्यास होइन, अरू पनि अप्सन थप्न सक्छ। सो बुझ्नुपर्छ। सो यहाँनिर केही चिज थप्यो, जस्तो लाइक स्यान्ड नै थप्यो र यो हलो छ, हलो हुँदाखेरि यसको सेन्टर अफ मास यही हुन्छ, एन्ड इफेक्टिभ लेन्थ एल नै हो भने एल एज इट इज हुन्छ। तर जति बेला यसमा सर्टेन चिज थपिएको हुन्छ त्यति बेला यसको सेन्टर अफ मास स्लाइटली है हेभी भयो, त्यसैले सेन्टर अफ मास स्लाइटली डाउनवर्ड जान्छ, केही न केही तल सर्छ। यसको मिनिङ के हो भने सेकेन्ड केसमा इफेक्टिभ लेन्थ के हुन्छ, केही बढ्छ। त हामीलाई थाहा छ टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्सनल विथ द लेन्थ, द्याट्स वाइ सेकेन्ड केसमा टाइम पिरियड बढी हुन्छ। यस्ता कुराहरू बुझ्नुपर्छ है। त्यसै गरी अब अरू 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 कुराहरू पनि सोध्न सक्छ है। अरू कुरा जस्तो सपोज गरौँ कि यहाँनिर यो पेन्डुलम छ, हलो पेन्डुलम इनिसियली, अनि यहाँनिर के छ, हलो पेन्डुलम नभनेर सपोज गरौँ यो पेन्डुलममा वाटर फिलअप गरेको थियो कम्प्लिटली, एन्ड देन आफ्टर यहाँ सानो होल बनाइदियो, ठिक छ, होल बनाइसकेपछि यसको टाइम पिरियडमा चेन्जेस के आउँछ भन्ने सोधिदिन सक्छ हो। त टाइम पिरियड जस्तो फिलअप गर्दै जाँदाखेरि सेन्टर अफ मास घट्छ, तल डाउनवर्ड जान्छ भने यो खाली हुँदै जाँदाखेरि सेन्टर अफ मास माथि जान्छ, त्यसैले इफेक्टिभ लेन्थ के हुन्छ, घट्छ, एन्ड टाइम पिरियड पनि के हुँदै जान्छ, घट्दै जान्छ। सो यस्ता कन्सेप्टहरू धेरै काम लाग्छ है। ओके, सो अब हामी फर्दर डिस्कसन गरौँ। जस्तो टाइम पिरियड अफ ओसिलेसन अफ स्प्रिङ, यो कुरा डिस्कसन गरौँ। अब टाइम पिरियड अफ ओसिलेसन अफ स्प्रिङ भनेको जस्तो सपोज यो एउटा स्प्रिङ छ होइन, स्प्रिङ छ र स्प्रिङको एन्डमा सर्टेन मास छ, एन्ड यसलाई स्लाइटली डिस्टर्ब गरेर छोडिदियो, त्यसो के हुन्छ, अपवर्ड डाउनवर्ड जान्छ, अप एन्ड डाउन ओसिलेसन हुन्छ भने त्यो वान कम्प्लिट ओसिलेसन गर्न लाग्ने टाइम कति भन्दाखेरि त्यो टाइम डिपेन्ड हुन्छ, टाइमको एक्सप्रेसन यो हो, टी इक्वल टु 2 पाई रुट ओभर एम बाई के, वेयर के इज द spring constant and it depends on the nature of material, and time period also depends directly on the mass which is suspended at the end of or at the free end of the spring। यहाँबाट पनि के थाहा हुन्छ, यदि मासको भ्यालु यो भ्यालु इन्क्रिज गर्दै जाने हो भने टाइम पिरियड बढ्दै जान्छ हैन, मास बढ्दै गयो टाइम पिरियड पनि बढ्छ। एन्ड नेक्स्ट थिङ हामीले के बुझ्नुपर्छ भने इन्भर्सली प्रोपोर्सनल विथ द के, यानी स्प्रिङ कन्स्टेन्ट जति धेरै भयो टाइम पिरियड त्यति कम हुँदै जान्छ, र स्प्रिङ कन्स्टेन्ट जति कम भयो त्यति टाइम पिरियड बढी हुन्छ। अब यसले के भन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ है। स्प्रिङ कन्स्टेन्ट जति बढीको अर्थ के हुन्छ भने है,
स्प्रिङ कन्स्टेन्ट जति बडीको अर्थ बुझ्नुपर्छ। स्प्रिङ कन्स्टेन्ट बडी हुनुको अर्थ के हो, यहाँ हेर्ने टाइम पिरियड घट्दैछ। यसको मिनिङ के हो भन्दाखेरि टाइम पिरियड घट्नु भनेको छिटो ओसिलेसन हुनु, यानि स्प्रिङ स्लाइटली टफ छ। र स्प्रिङ कन्स्टेन्ट केही बडी हुनुको मतलब बडी हुनुको भइसक्यो, कम हुनुको मतलब के हो भने स्प्रिङ स्लाइटली कम्पेरिटिभ रूपमा फ्लेक्सिबल धेरै छ, टफनेस छैन। त्यसैले गर्दाखेरि टाइम पिरियड के हुन्छ, बढ्छ, किनभने धेरै ठुलो ओसिलेसनमा जान्छ हैन। ल यो केही आइडिया भयो होला। अब हामी कम्बिनेसनको कुरा हामीले गरेन चाहिँ गरिसकेका छौँ हाम्रो इलास्टिसिटीको भिडियोमा, त्यही पनि यहाँ चाहिन सक्छ, त्यसले फेरि एकचोटि रिकल गरौँ। सिरिज कम्बिनेसन अनि यसको इक्विभ्यालेन्ट कन्स्टेन्ट, सरी फोर्स कन्स्टेन्ट। सो हामीले सिरिज कम्बिनेसनको डेरिभेसन गर्दा कन्सेप्ट के बुझ्नुपर्छ भने फोर्स सबैमा लाग्ने स्प्रिङमा लाग्ने फोर्स इज इक्वल, but net extension is equal to sum of extension produced in individual springs है। र अर्को कुरा हामीलाई फर्मुला थाहा छ F equal to KX। सो यसबाट हामीले युटिलाइज गर्ने हो भने यहाँ हामी लेख्न सक्छौँ कि थाहा छ होला F by हैन K इक्विभ्यालेन्ट लेख्न सक्छौँ, देन आफ्टर F by K1 and then F by K2 and F by K3। सो यसरी हामीले सल्भ गर्ने हो भने यो एक्सप्रेसन आउँछ। यो एक्ज्याक्टली क्यापेसिटरको फर्मुला सम्झिँदा हुन्छ है। क्यापेसिटरको फर्मुलासँग एकदमै इक्वल नै देखिन्छ, बिकज यसले सम अफ क्यापेसिटर जस्तो बिहेभियर सो गर्छ। हामी त्यसको कुरा गरौँला जब क्यापेसिटरको डिस्कसन गर्छौँ। ओके, एन्ड देन इन प्यारल कम्बिनेसन। सो प्यारल कम्बिनेसनमा के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर स्प्रिङ फरक छ, सो फोर्स यसमा F1 यसमा F2 माइट बी F3 लाग्छ, तर ओभरअल एक्सटेन्सन के हुन्छ, X हुन्छ। त्यसो नेट फोर्सको कन्सेप्ट लाउनु पर्छ। यहाँ नेट फोर्स इक्वल टु F1 प्लस F2 प्लस F3 कन्सेप्ट लाउनु पर्छ। एन्ड देन आफ्टर इन्डिभिजुअल रिप्लेसमेन्ट जस्तो इक्विभ्यालेन्ट या X इक्वल टु K1, सरी दिस इज K1, ओके, K1X प्लस K2X प्लस K3X अप्लाई गर्छौँ एन्ड सल्भ गर्दा यो एक्सप्रेसन आउँछ। क्यापेसिटरको एक्ज्याक्टली क्यापेसिटरको एक्सप्रेसन छ। ओके, नाउ काइनेटिक इनर्जी। काइनेटिक इनर्जीको एक्सप्रेसन हेर्ने हो भने एमबी स्क्वायर, भीलाई रिप्लेस गर्दा यो आउँछ है। एन्ड देन पोटेन्सियल इनर्जीको एक्सप्रेसन हेर्ने हो भने हाफ एम ओमेगा स्क्वायर वाइ। अब यो यसबाट के क्लियर हुन्छ भने पोटेन्सियल इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल विथ द स्क्वायर अफ डिस्प्लेसमेन्ट, एन्ड नेट इनर्जी अर टोटल इनर्जी चाहिँ फेरि डिस्प्लेसमेन्टसँग इन्डिपेन्डेन्ट देखिन्छ, एम्प्लिट्युडको स्क्वायरसँग डिपेन्डेन्ट देखिन्छ, त्यो पनि बुझ्नुपर्छ। सो यस्ता कुराहरू हामीलाई चाहिन्छ है, त्यो बुझ्नु चाहिँ पर्छ हामीले। सो फेरि कुरा गरौँ, मेन पोजिसनमा यो पोटेन्सियल इनर्जी एक्सट्रिम पोजिसनमा बढी, एक्सट्रिम पोजिसनमा म्याक्सिमम, मेन पोजिसनमा 0, अनि एक्ज्याक्टली अपोजिट यहाँ सिनेरियो हुन्छ। काइनेटिक इनर्जी मेन पोजिसनमा सबभन्दा बढी, एन्ड एक्सट्रिम पोजिसनमा 0 हुन्छ। यो सब कन्सेप्ट हामीलाई चाहिन्छ। ओके, सो यो फर्स्ट पार्टको भिडियोको लागि यति कन्सेप्ट भयो, माइकमै पुग्न सक्छ है। अब हामी थोरै एमसीक्यू प्रब्लम सल्भ गर्नतिर लागौँ। ओके, सो लेट अस बिगन विथ क्वेसन नम्बर फर्स्ट। द मोसन अफ अ पार्टिकल डिस्क्राइबिङ युनिफर्म सर्कुलर मोसन इज। अब सर्कुलर मोसन छ भनेपछि त सपोज यो एउटा पोइन्ट ए हो भने यो रिपिटेसन चाहिँ भइरहेको छ यहाँनिर अबाउट दिस पोइन्ट, आएको आइ त हुन्छ, तर आएर फर्किने यस्तो आयो टु एन्ड फ्रो मोसन त हुँदैन। त्यसो हामी यसलाई पिरियोडिक मोसन चाहिँ भन्छौँ, पिरियोडिक चाहिँ भन्छौँ, तर यो सिम्पल हार्मोनिक मोसन हो होइन। त्यसो हामीले कन्फर्म के भन्छौँ भने दिस इज पिरियोडिक मोसन बट नट सिम्पल हार्मोनिक मोसन। त्यस्तो अप्सन कतै छ? यस, अप्सन बी मा छ। ओके, क्वेसन नम्बर 2। The differential equation of simple harmonic motion is this: the frequency of motion. So we have to compare this equation with particular equation dy by dt square plus omega square y equal to 0 छ। जस्तो हामीले अघि डिस्कसन गरिसकेका छौँ है। यो कहाँबाट आयो भन्ने कुरा यहाँबाट लेखेको सम्झिनु, यो पोर्सनबाट लेखेको। यदि सम्झना छैन भने यहाँबाट यसलाई नै मोडिफाई गरेर हामीले लेखेको छौँ है। जस्तो क्वेसन मैले यहाँ लेखेको छु, यो हेर्न सकिन्छ।
यो डिराइभ चाहिँ हामी क्लासमा गर्छौँ तर अहिले हामीले डिराइभ गर्न जरुरी ठान्दैनौँ सो त्यहाँनिर छ अलमोस्ट डिस्कसन सो मैले त्यही भएर फर्स्ट भिडियोमा प्राय डिस्कसन राख्नुको कज नै त्यही हो हेल्पफुल हुन्छ सो ओमेगा स्क्वायर छ ओमेगा स्क्वायरको ठाउँमा यहाँ फ्रिक्वेन्सी भनेको यहीँ भित्र हुन्छ बिकज ओमेगा इज इक्वल टु 2πf हामीलाई थाहा छ एन्ड देन हामी फर्स्ट ओमेगा स्क्वायरको प्लेसमेन्टमा के देख्दैछौँ भने 100 देखिरहेको छौँ ओमेगा विल बी इक्वल टु 10 we have to calculate here frequency that's why we can write omega as 2 pi f which is equal to 10 so f is equal to 10 by 2 pi यस्तै प्याटर्नको एन्सर छ भने यही हो अदरवाइज 5 by pi पनि अप्सन हुन सक्छ सो अप्सन सी करेक्ट अप्सन देखिन्छ क्वेशन नम्बर 3 A particle executes simple harmonic motion. The kinetic energy of the particle is maximum when it is. So almost हामीलाई थाहा भइसक्यो भेलोसिटी कहाँ बढी छिटो बढ्ने भेलोसिटी भनेको कहाँ बढी हुन्छ भेलोसिटी कहाँ बढी हुन्छ भन्दाखेरि सिम्पल पेन्डुलम सम्झिहाल्ने सिम्पल पेन्डुलममा के हुन्छ यहाँ गएपछि रोकिन्छ रोकिनुको अर्थ यहाँ भेलोसिटी 0 छ यो पोजिसनलाई एक्सट्रिम पोजिसन भन्छौँ भेलोसिटी 0 नो काइनेटिक एनर्जी अनि मेन पोजिसनमा फर्किँदाखेरि त यहीँ रोकिने होइन नि त यता जान्छ यसको मतलब सबभन्दा बढी भेलोसिटी यहाँ छ भेलोसिटी सबभन्दा बढी मतलब काइनेटिक एनर्जी पनि सबैभन्दा बढी कहाँ हुन्छ मेन पोजिसनमा ओके सो क्वेसन नम्बर 3 सक्यो क्वेसन नम्बर 4 The potential energy of a particle executing simple harmonic motion at a distance x from the mean position is proportional to so almost हामीले डिस्कसन गरिसक्यो पोटेन्शियल एनर्जी इक्वल टु हाफ एम ओमेगा स्क्वायर वाइ स्क्वायर भन्ने एउटा एक्सप्रेसन छ वाइलाई एक्सले रिप्लेस गर्न पनि मिल्छ बिकज डिस्प्लेसमेन्ट यहाँ के छ एक्स सो एक्स स्क्वायरसँग प्रोपोर्सनल देखिन्छ हैन यो जस्ट कन्सेप्चुअल क्वेसनहरू मात्रै हो The time period of a simple pendulum is doubled when its length is doubled, mass of the bob is doubled, the length is made 4 times, the mass and length of the pendulum are made double. बुझ्ने सिम्पली फर्मुला के छ 2 पाई रुट ओभर L by G मासको कुरा आयो आएन त्यसो भए यसलाई एलिमिनेट गरिहाल्ने यसलाई हटाइदिइहाल्ने साइड लाउने है and then after length is made यहाँ its length is double यहाँ 2 थप्दाखेरि 2 बाहिर आएर 4 बनाउँदैन सरी यहाँबाट 2 बाहिर आउँदैन 2 टाइम्स हामीलाई चाहिएको छ त्यसो भए यहाँ यो अप्सन पनि काम लागेन the length is made 4 times of course यदि हामीले यहाँ 4 लेख्ने हो भने यहाँ रुट भित्र सपोज गरौँ यहाँ रुट भित्र यहाँ 4 लेख्ने हो भने 4 बाहिर आएर 2 बन्छ that means 2 times आउँछ So option C correct option देखिन्छ Question number 6 The graph between length and square of the time period for a simple pendulum है अब हामीले यसो गर्नुपर्छ t इक्वल टु हुन त प्र्याक्टिकलहरुमा प्राय सिकाइन्छ कलेजहरुमा ओके t स्क्वायर इक्वल टु यहाँ मैले 4 पाई स्क्वायर लेखिदिए यहाँ g लेखिदिए यहाँ l यहाँबाट के देखिन्छ भने g and 4 pi square are constant so l is directly proportional with the t square देखिन्छ which means directly proportional भइसकेपछि इक्वेसन सरी ग्राफ यस्तो नेचरको देखिन्छ t square with l so straight line आउँछ straight line passing through the origin यहाँ छ अप्सन ए ओके हामीले 6 क्वेशन सल्भ गरिसक्यौ फर्स्ट पेजमा एन्ड अब हामी नेक्स्ट पेजमा जाँदैछौँ so let me change this part यो अर्को पेजमा शिफ्ट भयो हामी ओके ठीक छ A simple pendulum having hollow metallic bob has a time period t1 now the bob is half filled with the sand its time period becomes t2 then so मैले अघि नै डिस्कसनमै भनेको छु कि सपोज गरौँ कि सुरुको केसमा सिम्पल पेन्डुलम हलो छ त्यसो यसको एक्ज्याक्टली सेन्टरमा के लाई गर्छ भने सेन्टर अफ मास एन्ड देन इफ इफेक्टिभ लेन्थ L हो भने यो केसमा L1 नै भनौं सो टाइम पिरियड T1 भयो फर्स्ट केसमा यदि सिम्पल पेन्डुलमको हलो पोर्सनलाई हाफ फिल्ड गरिएको छ फिल्ड गर्नुको मतलब स्लाइटली यसको सेन्टर अफ मास डाउनवर्ड शिफ्ट हुन्छ है सेन्टर मास सेन्टरमा एक्ज्याक्टली पर्दैन कहाँ पर्छ भने स्लाइटली डाउनवर्ड शिफ्ट हुन्छ स्लाइटली डाउनवर्ड शिफ्ट हुनु भनेको मतलब अब लेन्थ L2 हो भने L2 becomes slightly greater than L1 हुन्छ नि which means that if T2 is the time period for the second case यहाँ दिएको पनि छ क्वेशनले
then we can confirm that T2 is greater than T1 because T is directly proportional with the square root of length. So option B correct option देखिन्छ. Question number 7. The velocity time graph of harmonic oscillator is shown in the figure. The frequency of oscillator is. हेर्ने फ्रिक्वेन्सीको लागि हामीलाई के चाहिन्छ भने वान कम्प्लिट टाइम पिरियड चाहिन्छ. वान कम्प्लिट टाइम पिरियड मिन्स वान कम्प्लिट ओसिलेसन गर्दाखेरिको लाग्ने समय. एन्ड देन वान कम्प्लिट ओसिलेसन हुँदाखेरि कुनै पनि वेभ नेचर सो गरेको छ भने त्यसको नेचर कस्तो हुन्छ, यहाँबाट बिगिन हुन्छ एन्ड यहाँ टर्मिनेट हुन्छ. यहाँदेखि मिन टु एक्सट्रिम, एक्सट्रिम टु मिन, मिनदेखि एक्सट्रिम अर्को डिरेक्सनमा र फेरि मिन पोजिसन. ओके, सो यसलाई हामीले यहाँको टाइम पिरियड यहाँ हेर्छौँ भने 0.01 छ, यहाँको कति छ 0.0. यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ. So time period will be 0.05 minus 0.01 which is equal to 0.04 and then frequency equal to 1 by time period which means 1 by 0.04. अब यसलाई सिम्पली यहाँ के सम्झिने छिटो गर्नु छ नि त हैन, यहाँ डबल जिरो हाल्दिने, यहाँ 4 छ है, 100 ले मल्टिप्लाई एन्ड डिभाइड गरेको जस्तो यहाँ 100 गर्थ्यो हैन, एन्ड देन 100 by 4 that means 25 हर्ज आउँछ. यो एउटा मेथड हो. अर्को मेथड यदि मजाले बुझिएको छ भने गर्ने त यही हो, तर हामीले जानेको छौँ भने हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो क्रेस्ट अनि अर्को यहाँसम्मको है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको पनि के हो भने वान वेभ लेन्थ हो यदि थाहा छ भने. एन्ड देन यहाँको यहाँदेखि यहाँसम्मको टाइम पिरियड 0.04 छ. सो डाइरेक्टली त्यही फर्मुला अप्लाई गरेर पनि गर्न सकिन्छ. कन्फ्युजन भयो भने वान कम्प्लिट वेभ लेन्थ हेर्नुपर्छ. क्लियर? सो यो आई थिङ्क क्लियर छ होला. नाउ वी आर हेडिङ टुवर्ड्स क्वेसन नम्बर 8. A body of mass hangs from 3 springs, each of spring constant k, as shown in figure. If the mass is slightly displaced and let go, अलिकति चलाएर स्प्रिङलाई छोड्यो, the time period of oscillation of the simple pendulum is, यो अप्सन्सहरू छ. सो यसलाई स्प्रिङलाई एकदम डिटेलमा हेर्ने हो भने यो फर्स्ट स्प्रिङ, सेकेन्ड एन्ड थर्ड हेर्ने हो भने दिस टु आर कनेक्टेड इन प्यारलल and its equivalent is connected with this particular spring in series. त पहिला हामीले यसको इक्विभ्यालेन्ट निकाल्छौँ र हाम्रो फर्मुला के हो त टाइम पिरियडको 2 पाई रुट ओभर m by k, and here we have to write equivalent. So first प्यारल कम्बिनेसन, यो दुईटाको प्यारल कम्बिनेसन लेखौँ त के होला त, हामीले मैले भने क्यापेसिटरमा जे आउँछ ठ्याक्कै त्यो लेख्नुपर्छ. यो दुईटाको प्यारल कम्बिनेसन हुन्छ 2k. यो 2k योसँग के छ सिरिजमा छ, which means 2k is series with k. So अब सिरिजमा लेख्नु पर्दाखेरि 1 by k इक्विभ्यालेन्ट है. मैले स्टेप वाइज गरेँ तर यसलाई डाइरेक्टली पनि गर्न सकिन्छ, म सिकाउँछु. अब यसलाई एलसिएम लिने एन्ड क्रस मल्टिप्लाई गर्ने हैन, अनि त्यस पछाडि सल्भ गर्ने. जस्तो स्टेप वाइज जाने भने चाहिँ यसरी गर्नु पर्यो, 1 इक्विभ्यालेन्ट हैन, एन्ड देन यहाँ के आउँछ k आउँछ, यहाँ के आउँछ 2k आउँछ हैन. सो त्यस्तै एक्सप्रेसन्सहरू आउँछ है. जस्तो यहाँनिर हेर्ने हो भने यहाँ के आउँछ k आउँछ, यहाँनिर 2k आउँछ है. मैले जस्ट सर्फेसली गर्दैछु. अनि त्यस पछाडि डाउनवर्ड प्रोडक्टको फर्ममा म लेखिदिन्छु है. यहाँ तल चाहिँ यहाँनिर डिनोमिनेटरमा म प्रोडक्टको फर्ममा 2k टाइम्स k लेखिदिन्छु. एन्ड देन आफ्टर यहाँ 3k हुन्छ, तल 2k स्क्वायर हुन्छ, एउटा क्यान्सल गरिदिए 3 by 2 k हुन जान्छ. अनि यसलाई सब्स्टिट्युसन गरी हेर्ने. कहाँ सब्स्टिट्युसन गर्ने? यहाँनिर हेर, यहाँ सब्स्टिट्युसन गर्न साथ के आउँछ भने 3 by 2k हुन्छ. एउटा अप्सन यो हो. अब यो अलिकति लेन्दी प्रोसेस भयो. त्यसो भए हामी के गर्छौँ भन्दाखेरि यो दुईटा मात्र कम्बिनेसन, त्यो पनि प्यारल यस्तो यस्तो फर्ममा छ, रेसिप्रोकलको सममा छ भने डाइरेक्ट अब हामी के गर्न पाउँछौँ भने हामीलाई थाहा छ यस्तो कन्डिसनमा हामीले पढेको छौँ कम्बिनेसन अफ रेसिस्टेन्समा कि k इक्विभ्यालेन्ट इज इक्वल टु 2k टाइम्स k बाई 2k प्लस k लेख्न मिल्छ. R1 इन्टु R2 बाई R1 प्लस R2. सो 2k स्क्वायर बाई 3k हुन्छ हैन. अनि यो क्यान्सलेसन गरिदिउँ हैन. सो 2k बाई सरी दिस इज 3. सो दिस इज 3.
इक्विभ्यालेन्ट आयो अनि यहाँ सब्स्टिट्युसन गरिदिउँ फेरि आउने रिजल्ट त त्यही हो हैन टी इक्वल टु के आउँछ त 2 पाई हैन यहाँनिर आउने रिजल्ट भनेको हाम्रो सो यहाँको रिजल्ट आउने भयो यो सब्स्टिट्युसन गरिदिउँ अनि यहाँ आउँछ 3m by 2k सो अप्सन बी करेक्ट अप्सन देखिन्छ Okay, now question number 9. A particle executes simple harmonic motion with a frequency f. Its kinetic energy oscillates with the frequency. Interesting question छ है जस्तो हामीले के बुझ्नुपर्छ भने एउटा पार्टिकल जस्तो सिम्पल पेन्डुलमै सम्झिन सकेसम्म धेरैभन्दा धेरै टाइम है यहाँ हेर्ने जस्तो यो मिन पोजिसन भयो एक्सट्रिम पोजिसन भयो फेरि यो एक्सट्रिम पोजिसन भयो हामीलाई थाहा छ वान कम्प्लिट ओसिलेसनको मिनिङ के हो यहाँदेखि यहाँ जानु होइन अनि फेरि यहाँ फर्किनु त्यस पछाडि फेरि मिनदेखि अर्को डाइरेक्सनमा जानु एन्ड देन आफ्टर फेरि फर्किनु मिन पोजिसनमा वान कम्प्लिट ओसिलेसन गर्दाखेरि काइनेटिक एनर्जी कतिचोटि फ्लक्चुएट हुन्छ त्यो बुझ्नुपर्छ सो मिन पोजिसनमा पहिला पहिला यो ट्रिपमा हामीले बुझ्नुपर्छ जस्तो यो डाइरेक्सनमा गए यहाँदेखि यहाँ गए ठिक छ सो सुरुमा काइनेटिक एनर्जी म्याक्सिमम होइन एन्ड देन आफ्टर फेरि 0 एन्ड देन आफ्टर फेरि के भएको छ भन्दाखेरि सपोज गरौँ न सुरुमा काइनेटिक एनर्जीको कुरा नगर्दा राम्रो किनभने सुरुमा त रेस्टमा हुन्छ ठिक छ ओके सो सुरुमा हामी काइनेटिक एनर्जीको कुरा नगरौँ इभन हामी सबभन्दा पहिला यहाँदेखि यहाँ पुग्यो अरे ठिक छ एक्सट्रिम पोजिसन फेरि फर्केर आयो मिन पोजिसन फेरि एक्सट्रिम पोजिसन फेरि मिन पोजिसन त मिन पोजिसनमा कति पटक आयो 2 पटक एकदम डाइरेक्ट तरिकाले गरौँ मेन पोजिसनमा काइनेटिक एनर्जी एकचोटि म्याक्सिमम फेरि अर्कोचोटि फेरि के त म्याक्सिमम भयो 2 पटक भयो नि त म्याक्सिमम यानि एकचोटिको ट्रिपमा काइनेटिक एनर्जीको फ्लक्चुएसन भयो लो टु हाई फेरि अर्कोचोटिमा पनि लो टु हाई भयो यहाँ दुईचोटि फ्लक्चुएसन भयो त्यसैले फ्रिक्सन अफ काइनेटिक एनर्जी के हुन्छ वान कम्प्लिट ओसिलेसनमा 2f हुन्छ किनभने 2 पटक फ्लक्चुएसन भएको सो अप्सन बी करेक्ट अप्सन देखिन्छ तर यो दुईचोटि फ्लक्चुएसन हुँदाखेरि त ओसिलेसन कति गर्यो भन्दाखेरि वान ओसिलेसन त्यसले फ्रिक्वेन्सी त एफ हुन्छ एफ भनेको वान भनौँ न वान फ्रिक्वेन्सी हुँदाखेरि काइनेटिक एनर्जीको फ्लक्चुएसन त 2 टाइम्स भयो ओके द्याट वाज क्वेसन नम्बर 9 केही कन्फ्युजन भयो भने हामीले कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ क्वेसन नम्बर 10 and this is the last question for this particular video. A mass m shown in the figure oscillate in simple harmonic motion with amplitude a. The amplitude of point P is अब यहाँ देखिएको छ कि छैन यो पोइन्टलाई पोइन्ट P भनिएको छ यहाँ दुईटा स्प्रिङलाई सिरिजमा कम्बाइन गरिएको छ अनि देन आफ्टर यो मास हो अब यो P पोइन्टको हामीले के सपोज के निकाल्नु छ भने एम्प्लिट्युड हामी के एजुम गर्छौँ भने यसलाई भनौँ न एक्सटेन्सन गर्दा अर कम्प्रेसन कुनै एउटा वेमा एक्सटेन्सन गर्दा नै बुझ्ने हो भने यो x1 x2 एक्सटेन्सन भयो एन्ड देन यसको x1 एक्सटेन्सन भयो र यो दुईटैको कम्बाइन भएर एम्प्लिट्युड ए क्रिएट भएको दुईटैको इफेक्टले गर्दाखेरि सो मिन भनौँ न यो रिफरेन्सबाट यसको एक्सटेन्सन कति भयो भन्ने क्वेसन हो है एम्प्लिट्युड अफ पी पोइन्ट भनेको मतलब यो पी पोइन्टको यतातिरको सिफ्ट कति भयो त यो डिरेक्सनको सिफ्ट त हामीले सबभन्दा पहिला लेख्न सक्नु पर्यो कि त x1 प्लस x2 मेक्स हियर ए एम्प्लिट्युड नेट एम्प्लिट्युड है दुईटै एउटै सिस्टम जस्तो ओसिलेट भए पनि डिफ्रेन्ट यहाँनिर के छ भने स्प्रिङ छ त्यसैले डिफ्रेन्ट एक्सटेन्सन हुन्छ यो एउटा एक्सप्रेसन बनायो अर्को के हुन सक्छ भने सिरिज कम्बिनेसनमा फोर्स दुईटैमा लाग्ने फोर्स त हाम्रो इक्वल हुन्छ एन्ड यसको एक्सटेन्सन x1 यसको कन्स्टेन्ट k1 सेकेन्ड पार्टको एक्सटेन्सन x2 एन्ड देन आफ्टर कन्स्टेन्ट फोर्स कन्स्टेन्ट x k2 छ भने दिज आर इक्वल सो हामी x1 k1 इक्वल टु x2 k2 लेख्न सक्छौँ हैन यो लेख्न सकिन्छ सरी ओके यो लेख्न सक्यो k2 देन आफ्टर हाम्रो काम भनेको त x1 निकाल्नु पर्ने छ x1 निकाल्ने हो भने के गर्न सकिन्छ भने हामी सिम्पली यसो गरौँ न यहाँबाट इक्वेसन जेनेरेट गरौँ जस्तो x1 इक्वल टु लेख्ने भने k2 by k1 हुन जान्छ हैन
x2 को भ्यालु निकाल्ने हो भने इन टर्म्स अफ x1 के हुन जान्छ हेरौँ त k1 by k2 यस हैन अनि त्यस पछाडी हाम्रो यहाँ आउँछ यो टर्म x1 हुन्छ यहाँनिर ओके एन्ड देन अन सब्स्टिट्युसन यहाँ सब्स्टिट्युसन गर्दाखेरि x1 अलरेडी छ यहाँ k1 by k2 अनि x1 इक्वल टु e हुने रहेछ x1 and k1 plus k2 by k2 इक्वल टु a हुन्छ अब मल्टिप्लिकेसन गरौँ x1 इक्वल टु k2a by k1 plus k2 हुने रहेछ सो एक्सटेन्सन इन p कति हुने रहेछ k2a by k1 plus k2 एम्प्लिट्युड अफ पोइन्ट p भन्दा पनि एक्सटेन्सन अफ पोइन्ट p अलिक सुइटेबल वर्ड चाहिँ हुन्छ बट यो क्वेसनमा एम्प्लिट्युड इन्क्लुड गरेको छ सो यो पोइन्टदेखि यो सपोज गरौँ पोइन्ट अफ के भन्ने यसलाई एट्याच गरेको पोइन्टसँग अरू फिक्स्ड गरेको पोइन्ट्सदेखि यसको डिस्प्लेसमेन्ट कति भन्ने सेन्समा यो एम्प्लिट्युड सोधेको ओके सो आई थिङ्क यो क्लियर छ होला ओके सो यो फर्स्ट पार्ट सिम्पल हार्मोनिक मोसनको लागि यति नै हामी फर्दर डिफ्रेन्ट टपिकमा डिफ्रेन्ट भिडियोजहरू बनाइरहेछौँ धेरैभन्दा धेरै एमसिक्यू बनाइरहेछौँ र हामीले एउटा डिफ्रेन्ट सेक्सन इस्टाब्लिस गरेको छौँ टार्गेट 2000 प्लस क्वेसन्स सो त्यो पनि जोइन गर्दै जाने बिकज त्यो हरेक विकको इन्डमा हामी मोर देन 50 क्वेसन सल्भ गर्छौँ एन्ड देन आफ्टर अब अझ 100 प्लस क्वेसन्स पनि सल्भ गर्दै जान्छु भिडियोजको साइज डिपेन्ड गर्छ धेरै ठुलो भिडियो हुँदाखेरि पनि अलिक गाह्रो हुनसक्छ होला हेर्न ओके सो किप सब्सक्राइबिङ अस सेयर गर्नुहोस् धेरैभन्दा धेरै ओके सो सो द्याट वी क्यान ग्रो हामी पनि केही ग्रो हुन सकौँ मास धेरै ठुलो मासमा पुगौँ ताकि सबैले एक्सेस पाओस् यो हाम्रो सानो प्रयासको है सो थ्याङ्क यू फर वाचिङ एन्ड स्टे ट्युन किप सब्सक्राइबिङ थ्याङ्क यू